दर्शक महानुभाव, एकाएक यहाँ पानी बाढी आयो, यहाँले देखिरहनु भएको छ सर्दो खोलामा किन आयो बिहान यति ठुलो बाढी, म यहाँलाई देखाउँदैछु। सर्दो खोलामा यस्तो सुखायाममा बाढी आयो, म यहाँलाई यो दृश्य देखाइरहेको छु। यो बाढी किन आयो भन्नेको बारेमा, हिउँद महिनामा सुक्छ भने नि हेर्नुहोस् खोला पानी, बाढी छ, अचम्मै भयो, घरको साम्पाङले अचम्मै गर्यो, हेर्नुहोस् यो यति दुःख र मेहनत भनेको दर्शक महानुभाव। यहाँनिर आज निशाने दोभानको यो खानेपानीको ट्याङ्कीमा आइपुग्दाखेरि मैले विगतमा 2,10,000 लिटरभन्दा बढी मात्रै भनेको थिएँ, तर त्यति यकिन भनेको थिइनँ। र यो पहिला निर्माण गर्दाखेरि पनि चाहिँ यसको चाहिँ जुन अलिकति भाग बढाइएको थियो, यसले गर्दा चाहिँ अहिले 2,37,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनेको रहेछ। यहाँ उसले पहिला देखेको मात्रै सुनेको मात्रै थियो, आज आफै आइयो होइन। मलाई एक किसिमले हाम्रै देशमा पनि काम गर्यो भने त हुने रहेछ नि त होइन, भइराखेको छ त यहाँ अहिले वनपाखामा। अहिले भर्खरै अब हामीले त्यत्रो पानी गएको देख्यौँ, यहाँभित्र पानी छ, यत्रो 2,37,000 लिटरको ट्याङ्की बनेको छ, साथीभाइ खटिराख्नु भएको छ, खुसीसँग खट्नु भएको छ। फेरि भनेपछि यो एउटा जुन अभियान छ नि, श्रम गरौँ हामी नै केही गरौँ होइन, अरूको मुखै मात्रै नताकौँ भन्ने यो किसिमको हो। र यो कामै जुन कामको लागि भएको जुन डोनेसनको यहाँनिर ऊ पनि रहेछ, मान्छेले सहयोग गरेका छन्, सहयोगको प्रतिबिम्ब यहाँ छ क्या, खुसी लाग्ने नि। अरूतिर सहयोग गरेको लिस्ट र यो ढुङ्गाबाट चाहिँ यो ढुङ्गा चाहिँ फिल्टरको लागि यहाँभित्र लगाउनका लागि यहाँ ल्याइएको रहेछ। दर्शक महानुभाव, यो मैले यहाँलाई देखाइरहेको यो चाहिँ इनलेट, यो ट्याङ्कीमा पानी यहाँबाट यो इन्टेकमा लगाइन्छ। यो विशेष गरेर इन्टेकभन्दा पनि यो स्यान्डपिटमा लगाइन्छ, स्यान्डपिटको मुख्य पानी लगाउने ठाउँ। र यो ठाउँमा चाहिँ यो आज ढुङ्गाहरू लगाएर स्यान्डपिटलाई सेटिङ गरिँदैछ, र यो सेटिङ गरेर आज स्यान्डपिट यहाँ विशेष प्रकारको फिल्टर हुन्छ। दर्शक महानुभाव, गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेले जुन निर्माण गरेको यो ट्याङ्कीको, अहिले यहाँ यसरी मैले अघि देखाएको थिएँ गछियाबाट ल्याइएको गोलो गोला विशेष खालको ढुङ्गा, र यहाँ चाहिँ अहिले इन्टेक यो स्यान्डपिटभित्र लगाइँदैछ, र फिल्टर यो मुनिबाट पानी माथि आउने ठाउँमा चाहिँ यसरी ढुङ्गा लगाइएको। र आजदेखि चाहिँ हामी फिल्टर गरेको पानी रिजर्भ ट्याङ्कमा पठाउँदैछौँ, र भोलि हामीले हिँड्नुपर्छ, र त्यसको लागि नै आज हामी सबै फाइनल तक काम गर्दैछौँ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म निशाने दोभानको खानेपानीको रिजर्भ ट्याङ्की हस्तान्तरण हुने अघिल्लो दिन आइपुगेको छु, र यहाँ के भइरहेको छ अथवा यहाँ कसरी हस्तान्तरणको तयारी भइरहेको छ भन्ने बारेमा जानकारी दिन आइरहेको छु। म यहाँहरूलाई यहाँ माथि देखिरहेको छु, आज स्यान्डपिटको पानी वास आउट भएको छ जस्तो लागिरहेको छ, म यहाँलाई त्यो दृश्य देखाउन नजिकै जाँदैछु। दर्शक महानुभाव, एकाएक यहाँ पानी बाढी आयो, यहाँले देखिरहनु भएको छ सर्दो खोलामा किन आयो बिहान यति ठुलो बाढी, म यहाँलाई देखाउँदैछु। सर्दो खोलामा यस्तो सुखायाममा बाढी आयो, म यहाँलाई यो दृश्य देखाइरहेको छु। यो बाढी किन आयो भन्नेको बारेमा यहाँले देखिरहनु भएको छ, स्यान्डपिटको पानी आज यहाँनिर चाहिँ वास आउट गरिएको छ, यति ठुलो पानी वास आउट भइरहेको छ। आज पहिलोपटक स्यान्डपिट भरिएर वास आउट गरिएको छ, र ट्याङ्की हस्तान्तरणको लागि तयारी भइरहेको छ। यसले गर्दाखेरि चाहिँ पूर्वदय आज एकदम रमाइरहनु भएको छ, म यहाँलाई देखाइरहेको छु। सधैँ सर्दो खोला यस्तो हुने, आज एकाएक बाढी आयो, आज अत्यन्त ठुलो पानी छ, फुर्बाता एकदम रमाइरहनु भएको छ। यो वास आउट भइरहेको छ 10 इन्चे पाइप मार्फत, यहाँलाई यो दृश्य देखाइरहेको छु। फुर्बाता आज यस्तो वास आउट पानी भयो होइन, हेर्नु अब बर्खामा हिउँद महिनामा सुक्छ भने नि हेर्नुहोस् खोला पानी, गाडी छ, अचम्मै भयो, घरको साम्पाङले अचम्मै गर्यो, हेर्नुहोस् यो यति दुःख र मेहनत भनेको यसै खुसी हुन्छ क्या, दुःखको फल यसै हेर्नुहोस्। कमिला कुद्छ भने कमिला कुदेर देखाओस्, कमिला कुद्छ यहाँ हेर्नुहोस्, हजुर हजुर
हजुर यो हजुर यहाँ रहनुहुन्छ सबै कालेको पानी खोलामा वाफोट भइरहेको छ हैन हजुर हजुर जस्तै यो यो देन भनेको हर्क साम्पाङ लगायत सम्पूर्ण हर्क साम्पाङलाई सहयोग गर्ने दाताहरूको ठुलो हात छ सहयोगी मनहरू खुल्ला मन यो भनेको कुनै पनि के अरे सरकारको पैसा छैन यसमा जनताको मिहिनेत र जनताकै के अरे सहयोगले कारण अलि हेर्नुहोस् कमिलाई कुच्छ भने हाउडेमा साम्पाङज्यूको खिल्ली उडायो खिल्लीको नजिया हेर्नुहोस् सक्सेस हुन्छ नि मान्छेले गऱ्यो भने चाहेको खण्डमा आत्मा शुद्ध हुनु पऱ्यो स्वच्छ मन पऱ्यो मेहनती हुनु पऱ्यो तक्रा मन हुनु पऱ्यो हिम्मतवाला हुनु पऱ्यो क्या हुँदै रहेछ त गर्नुपर्छ मेहनत कुनै पनि अहिले विदेशमा हेर्नुहोस् विदेशका लिडरहरू कस्तो छन् उहाँले समयमा दुःख गरिदिएको कारणले अहिले त्यहाँका जनताले कति सुख पाइरहेछ कति रोजगारी पाइरहेछ यसरी गर्नुपर्छ म एउटा के भनौँ धरानलाई चाहिँ सपोर्ट गर्ने मान्छे म जागिरे मान्छे होइन क्या जागिर विदेशमा गरियो दुःख गरियो सङ्घर्ष गरियो धेरै वर्ष बस्यो नि अहिले पनि 7 वर्ष कन्टिन्यू लगातार कोभिडको त्यस्तो कहरमा मलेसियामा 7 वर्ष कन्टिन्यू बसेर आयो त्योभन्दा इन्डिया एलएनटी प्रोजेक्टमा चाहिँ गोर्खाको तर्फबाट चाहिँ मैले त्यहाँनिर प्रोजेक्ट सक्सेस गराएँ त्यहाँबाट लिबियामा गरेँ त्यस्ता दुःखहरू त कति छ त विदेशमा अहिले आफ्नै देशमा यसरी गर्नु पाउँदा आफूलाई भित्रदेखि आफ्नो नै खुसी छ क्या हजुर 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 ओके थ्याङ्क यू दर्शक महानुभाव यहाँ अहिले चाहिँ देखिरहनु भएको छ यो एउटा सुन्दर निशाने दोभानमा ट्याङ्की बनेको छ र आज यो सुन्दर ट्याङ्कीको यो भोलि हस्तान्तरण हुने अन्तिम समय छ भोलि आज अघिल्लो दिन हामी विशेष गरेर चाहिँ यहाँ आइपुगेका छौँ र यहाँ देखिरहनु भएको छ रङ रोगन बेहुली चाहिँ चटक्क सिँगारिएको छ र हिजो यहाँ चाहिँ एउटा वनमाराले ढाकेको ठाउँ र त्यति मात्रै नभएर वनमारा सँगसँगै यो ठाउँ चाहिँ सिमसाग रोप्ने एउटा खेत थियो तर आज यति सुन्दर खानेपानीको रिजर्भ ट्याङ्की बनेको छ र गोर्खा वर्कर्सहरू अहिले यहाँ काम गरिरहनु भएको छ र आज संयोगवश हामी यहाँ आउँदाखेरि चाहिँ विशेष गरेर चाहिँ स्यान्डपिटको पहिलो पटक वासआउट गरिएको थियो र वासआउट गरेको दृश्य देखायौँ र फुर्वा शेर्पासँगको कुराकानी पनि मैले यहाँलाई देखाएँ र यहाँ देखिरहनु भएको छ गोर्खा वर्कर्सहरूको निरन्तरको अथक प्रयास र काम गराइले गर्दा उहाँहरूले यो अत्यन्त छिटो सकिँदैछ अहिले यहाँनिर हुनुहुन्छ यहाँ चाहिँ अहिले रङ लगाउँदै हुनुहुन्छ र निकै चिसो छ यहाँ यो चाहिँ अब हस्तान्तरण ट्याङ्की हस्तान्तरण गर्ने क्रम रहेकोले पनि तीव्र गतिमा काम भइरहेको छ अब यो यहाँले हेर्दा हेर्दै ट्याङ्की सम्पन्न हुँदैछ दाइहरू पनि निकै खुसी हुनुहुन्छ है दाइ हेर्दा हेर्दै सघाउँदै हुन्छ होइन है उहाँहरू पनि निकै खुसी हुनुहुन्छ बिर्ख दाइ चाहिँ विशेष हुनुहुन्छ यहाँ फेरि यता तारजालीभित्र देखाइरहेको छु बिर्खबहादुर तामाङ दाइ हुनुहुन्छ दाइ तपाईँ त अनि कति राम्रो बनाउनु भएको ट्याङ्की भने के गर्ने हजुर अब बनाउनु पऱ्यो नि भोलि जिम्मा दिनुपर्ने छ भोलि है हजुर दाइ चाहिँ अहिले जस हामीभन्दा भित्र हुनुहुन्छ तारजालीभन्दा भित्र म उहाँलाई भित्रै गएर पनि उहाँसँग कुराकानी गर्ने दर्शक महानुभाव यहाँनिर आज निशाने दोभानको यो खानेपानीको ट्याङ्कीमा आइपुग्दाखेरि मैले विगतमा 2,10,000 लिटरभन्दा बढी मात्रै भनेको थिएँ तर त्यति यकिन भनेको थिइनँ र यो पहिला निर्माण गर्दाखेरि पनि चाहिँ यसको चाहिँ जुन अलिकति भाग बढाइएको थियो यसले गर्दा चाहिँ अहिले 2,37,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनेको रहेछ यहाँ उल्लेख नै गरिएको छ र चिटिक्क बनेको छ बेहुली चाहिँ म यहाँ दाई एकु दाईसँग म कुरा गरेँ थोरै दाइ कस्तो लाग्यो दाजु आज यहाँ निशाने ट्याङ्कीमा आइपुग्यो होइन पहिला देखेको मात्रै सुनेको मात्रै थियो आज आफै आइयो होइन मलाई एक किसिमले हाम्रै देशमा पनि काम गरौँ भने त हुने रहेछ नि त होइन भइराखेको छ त यहाँ अहिले वनपाखामा अहिले भर्खरै अब हामीले त्यत्रो पानी गएको देख्यौँ यहाँभित्र पानी छ यत्रो 2,37,000 लिटरको ट्याङ्की बनेको छ साथीभाइ खटिराख्नु भएको छ खुसीसँग खट्नु भएको छ फेरि भनेपछि यो एउटा जुन अभियान छ नि श्रम गरौँ हामी नै केही गरौँ होइन अरूको मुखै मात्रै नताकौँ भन्ने यो किसिमको र यो कामै जुन कामको लागि भएको जुन डोनेसनको यहाँनिर ऊ पनि रहेछ मान्छेले सहयोग गरेका छन् सहयोगको प्रतिबिम्ब यहाँ छ क्या खुसी लाग्ने नि अरूतिर सहयोग गरेको लिस्ट हुन्छ म अरू बेला 2,10,000 लिटर भनिरहँदाखेरि आज तपाईँले पहिलोपटक देख्नुभयो दाइ 2,00,000
बनिसक्यो 2,37,000 लिटरको ट्याङ्की बनिसक्यो. भोलि हस्तान्तरणको लागि यहाँ रङरोकन चिर्क होइन पार्दै हुनु रहेछ साथीहरूसँग कुराकानी भयो. मलाई बडो आश्चर्य होइन होइन गर्यो भने हुने रहेछ भन्ने नै लागेको छ. दाइ शङ्कर सभाको चैनपुरमा एउटा सरकारी कामको सिलसिलामा तपाईँ त्यहाँ रहनु भएको थियो. तपाईँ आफ्नै ठाउँ अब तपाईँ हुनु त जन्म त तपाईँ इलाम हजुर हजुर कर्म शङ्खुवा सभा छ अहिले सभा छ बसै धरान पनि तपाईँको एउटा घर यहाँ भएको हजुर धरानवासी नै हो 14 नम्बर वडावासी. आफ्नै धरानमा यस्तो कामहरू भइरहेको छ भन्दा सञ्चार माध्यमहरूमा विभिन्न माध्यमबाट देखिरहँदा तपाईँलाई कस्तो लाग्थ्यो भाइ? होइन पहिला कस्तो भने म आफै नआउँदाखेरि सुरु सुरुमा अब कतिपय कामहरू चाहिँ नभइकन त्यतिकै हल्ला मात्रै चलाउने चलन छ नि त. हजुर मिडियाबाजी गर्ने कसको मन जित्नलाई के गर्नलाई होला कि यो पनि भन्ने जस्तो लागिरहेको थियो क्या मलाई. अनि यहीँ आफै आएर अहिले त अब यहीँ छु. तर पछिल्लो दिनहरूमा जति मान्छेहरूले अस्ति बोट बिरुवाहरू रोप्दादेखि साथ सहयोग गर्नुभयो, बोट बिरुवा रोपेको देखियो, पानी हालेको देखियो नि, त्यतिखेरै म ढिलो भइरहेको छु, जानुपर्छ, हामी सबैले राम्रो काममा साथ सहयोग गर्नुपर्छ भन्ने लागेकै थियो. आज आइपुगेँ, मलाई बडा खुसी लागेको छ. अनि अरू मान्छेहरूसँग कुराकानी गरियो होइन कस्तो राम्रो छ. अब यहाँ एकजना व्यक्तिको कुरो भएन क्या, यी बोट बिरुवा त वर्षौँ वर्ष जोगौँ जोग हुन्छन्, यिनीहरूले दिने अक्सिजन त सबैको लागि हो, हरियाली सबैको लागि हो, यो पानी कसको लागि हो, 2,37,000 लिटर पानी कसको लागि क्या होइन. त्यसो भएर यसमा हामीले सोच्नुपर्छ. यो आज ट्याङ्कीको कामको लागि चाहिँ अत्यन्त द्रुत गतिमा काम भइरहेको छ. यहाँ ट्याङ्कीको चाहिँ हस्तान्तरण गर्ने तयारी भइरहेको छ. म यहाँलाई देखाउँ, गोर्खा फिस फाउन्डेसन युके र हर्का साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा बनेको र यो हर्का साम्पाङ सपोर्ट कमिटी युकेको जुन मैले यहाँनिर देखाइरहेको छु यहाँहरूलाई यो उहाँले सहयोग गर्नुभएको र यो कमिटीमा हुनुहुन्छ उहाँहरू. यो कमिटीमा हुनुहुनेहरूको नामावली यहाँ यहाँलाई देखाएँ र सहयोगको मैले देखाउन सकिनँ किनभने यो चाहिँ अब निकै धेरै छ, यति धेरै छ यो पढिन सक्ने अवस्था छैन. यसै गरी चाहिँ गोर्खा पिस फाउन्डेसन युके को यो अर्को सहयोगी दाताहरूको नाम उल्लेख गरेको यो अर्को शिलालेख राखिएको छ, चिटिक्क बनेको छ शिलालेख यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव. यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेको शिलालेख हो. यहाँ चाहिँ अहिले निसाने खोला वाटर रिजर्भर ट्याङ्क कन्स्ट्रक्सन प्रोजेक्ट भनेर चाहिँ एउटा कन्स्ट्रक्सन प्रोजेक्टको चाहिँ टिम 2022 भनेर लेखिएको छ र यहाँ एउटा शिला छ यहाँलाई अस्ति बनाउँदै गरेको देखाएको थिएँ, आज चिटिक्क बनेको छ. दर्शक महानुभाव यो सधैँ मैले सेतो मात्र देखाइरहेको थिएँ, आज यो सिँढी त अत्यन्त चिटिक्क परेको भएको रहेछ. यहाँ आज ढुङ्गा यति धेरै ओसारिएको छ कि यो ढुङ्गा चाहिँ यो किन ओसारियो भन्ने कुरा म यहाँलाई भनिरहनु पर्दैन किनभने यो चाहिँ अहिले यहाँनिर चाहिँ गछियाको ढुङ्गा हो, यो गोलो गोलो ढुङ्गा र यो ढुङ्गाबाट चाहिँ यो ढुङ्गा चाहिँ फिल्टरको लागि यहाँभित्र लगाउनको लागि यहाँ ल्याइएको रहेछ. दर्शक महानुभाव यो मैले यहाँलाई देखाइरहेको यो चाहिँ इनलेट, यो ट्याङ्कीमा पानी यहाँबाट यो इन्टेकमा लगाइन्छ, यो विशेष गरेर इन्टेकभन्दा पनि यो सेन्डपिटमा लगाइन्छ, सेन्डपिटको मुख्य पानी लगाउने ठाउँ. यो चाहिँ अहिले दोस्रो च्याम्बर, यहाँ पनि विशेष केही लगाइने छ र आज यहाँनिर चाहिँ यो सेन्डपिटमा गछियाबाट ल्याएको ढुङ्गा र यसलाई फिल्टरको रूपमा आज मजाले प्रयोग गरिनेछ. यो मैले यहाँलाई देखाइरहेको छु, अघि वास आउट भएको थियो पानी यहाँबाट अहिले गइसकेको छ र अब आज सफा गरेर यहाँबाट चाहिँ यो ढुङ्गाहरू लगाएर विशेष तरिकाले फिल्टर बनाएर यसलाई चाहिँ आज सञ्चालनमा ल्याइनेछ फिल्टरको रूपमा. आज सेन्डपिटको विशेष तरिकाले सरसफाइ भइरहेको छ. सुमन मगर भित्र हुनुहुन्छ, यहाँ सफा गर्दै गर्नुभएको अवस्था छ यहाँ र यो ठाउँमा चाहिँ यो आज ढुङ्गाहरू लगाएर सेन्डपिटलाई सेटिङ गरिँदैछ र यो सेटिङ गरेर आज सेन्डपिट यहाँ विशेष प्रकारको फिल्टर हुन्छ. सुमनजी के हुँदैछ यहाँ आज चाहिँ यो ढुङ्गा लगाइने भयो भित्र कसरी लगाइन्छ अलिकति भनिदिनु न. भनेपछि अनि त्यहाँबाट फिल्टर हुनु थाल्छ आज कि पानी. अब आजदेखि चाहिँ बचेर फिल्टर भएर सेन्डपिटमा पानी पस्छ, ट्याङ्की पनि वास आउट हुन्छ आज हल्का होइन. दर्शक महानुभाव सुमनजीले चाहिँ भनिसक्नु भएको छ यो अब ट्याङ्की हस्तान्तरणको कार्यक्रम भइरहेको छ, त्यसको लागि चाहिँ यहाँ उहाँहरूले लिइरहनु भएको छ यति धेरै ढुङ्गा. यो गछियाको ढुङ्गा हो र यो गोलो गोलो ढुङ्गा लगाउनु पर्ने रहेछ, त्यस पछाडि चाहिँ चिप गिटी लगाएर यसलाई चाहिँ यस्तो तरिकाले
फिल्टर हुन्छ यो अनि यसले चाहिँ ढकान लगाइन्छ र यो पानी यति सुरक्षित हुन्छ र धमिलो पानीलाई पनि यसले चाहिँ फिल्टर गर्नेछ दर्शक मानव गोर्खा पिस फाउन्डेसन युके र हर्ग साम्पाङ सपोर्ट कमिटी युके ले जुन निर्माण गरेको यो ट्याङ्कीको अहिले यहाँ यसरी मैले अघि देखाएको थिएँ गछियाबाट ल्याइएको गोलो गोला विशेष खालको ढुङ्गा र यहाँ चाहिँ अहिले इन्टेक यो स्यान्डपिटभित्र लगाइँदैछ र फिल्टर यो मुनिबाट पानी माथि आउने ठाउँमा चाहिँ यसरी ढुङ्गा लगाइएको छ र त्यसमा माथि के लगाइन्छ भन्ने कुरा म यहाँलाई यहाँ अहिले इन्जिनियर कृष्ण सुब्बा पनि आइपुग्नु भएको छ म उहाँसँग कुराकानी गर्नेछु यहाँ यतातिरको चाहिँ केही ढकन लागेको छ म यहाँलाई जानकारी दिन्छु अहिले मसँग चाहिँ कृष्ण सुब्बा हुनुहुन्छ इन्जिनियर अब यो कस्तो हुँदैछ स्यान्डपिट अहिले चाहिँ यो स्यान्डपिट आज फाइनल हो यसमा हामी बोल्डर ट्याग गर्दैछौँ र आजदेखि चाहिँ हामी फिल्टर गरेको पानी रिजर्भ ट्याङ्कमा पठाउँदैछौँ र भोलि हामी हिँड्नुपर्छ र त्यसको लागि आज हामी सबै फाइनल तर्फ काम गर्दैछौँ धमाधमा भनेपछि यो ढुङ्गा लगाएपछि के लगाइन्छ अरू ढुङ्गा लगाएपछि अलिक सानो साइजको बोल्डर लगाइन्छ फोर्टी डाउनको बोल्डर लगाइन्छ ट्वेन्टी डाउनको बोल्डर लगाइन्छ अनि लास्टमा चाहिँ अब टेन डाउनको हामी जितिराखेर अनि तिनमा चाहिँ फिल्टर गरेर पठाउँछौँ भनेपछि यो यहाँबाट चाहिँ आएको धमिलो पानी त्यहाँ निस्किँदाखेरि हामीले अन्दाज गर्दा कस्तो भनेर निस्किन्छ यहाँको धमिलो पानी प्लस बल्ल फिक्रिन्छौँ यसमा र हामी यो बिचमा अलिकति सेडिमेसनमा धमिलो फिक्राउँछौँ त्यहाँबाट जाँदा चाहिँ हामीले खानु उचित खालको पानी सङ्लाएर पठाउँछौँ अब ह्यान्डओभर गर्ने अथवा हस्तान्तरण गर्ने मिति नजिकिएको छ भोलि गरिँदैछ के हुन्छ र यो हस्तान्तरण गर्नुहुन्छ हस्तान्तरणमा हामी सबै यसको फाइनल सबै काम टच गरेर भोलि चाहिँ हामी अब गोर्खा पिस फाउन्डेसनको ओनरहरूको मेम्बरहरू अनि हर्का सम्बल सपोर्ट कमिटीको मेम्बर साथहरू आउनुहुन्छ अनि हामी लगभग कसरी टोली बसेर हामी यो काम कति दिनमा सक्छौँ कति बजेटमा सक्छौँ र हाम यो गोर्खा पिस फाउन्डेसनको लगानी कति हर्का सम्बल सपोर्टको कमिटीको लगानी जन्सन कति र नगर धरान उपनगर मालिकको जन्सन कति भन्ने कुरा डिटेल हिसाब नै हामी भोलि सुनाउँछौँ यो प्रोजेक्ट चाहिँ यतिमा सकियो भनेर फाइनल डाटा पनि दिन्छु थ्याङ्क यू धन्यवाद दर्शक महानुभाव यो अहिले चाहिँ यो निशाने दोभानको चिटिक्क बनेको यो ट्याङ्की 2,37,000 लिटर क्षमताको ट्याङ्की बनेको छ र यो ट्याङ्कीमा अहिले अत्यन्त युद्धस्तरमा काम भइरहेको छ यहाँ अगाडि मैले यहाँलाई देखाएको थिएँ यो एउटा लेबल जुन अहिले रङको बट्टा छ र बोतल छ त्यहाँ चाहिँ ढकमक्क फुल फुलाउने योजना उहाँहरूको रहेको छ र यसको लागि त्यो निर्माण गरिएको छ भने अहिले यहाँ रङ लगाएर साँच्चै चाहिँ बेहुली चाहिँ सिँगारिएको छ र हस्तान्तरण गर्ने दिन नजिकिएकोले गर्दाखेरि पनि गोर्खा वर्कर्सहरू चाहिँ म आज बिहान 7 बजी यहाँ आइपुग्दा अघि नैदेखि काम गरिरहनु भएको थियो र आज त्यो सँगसँगै चाहिँ स्यान्डपिटमा चाहिँ विशेष खालको गोलो ढुङ्गा लगाएर आज स्यान्डपिटको वास आउट भयो र स्यान्डपिटको पानी वास आउट भएपछि अब अहिले चाहिँ त्यहाँ चाहिँ फिल्टरको सेटिङ भइरहेको छ स्यान्डपिटको सेटिङ भइरहेको छ अब त्यस पछाडि चाहिँ फिल्टरले छानिएको पानी मात्रै ट्याङ्कीमा पस्नेछ र साँच्चै सुन्दर र सफा खाने पानी धरानवासीले खान पाउनेछन् यहाँले देखिरहनु भएको छ यो ढुङ्गा स्यान्डपिटमा लाउनको लागि गोलो गोलो खालको परेको ढुङ्गा ल्याइएको छ र सुमनजी ट्याङ्कीभित्र पसिसक्नु भएको छ यो ढुङ्गा अहिले भित्र लगाइँदैछ यो गोलो गोलो ढुङ्गा लगाएर त्यसमा चाहिँ विशेष खालको गिटी अनि चाहिँ यसलाई भित्रबाट चाहिँ फिल्टर गरेर यो जुन यहाँले देखिरहनु भएको छ यो ब्रिजबाट चाहिँ पानी ट्याङ्कीमा पस्नेछ र ट्याङ्कीमा पसेपछि यो चाहिँ छानिएको पानी ट्याङ्कीबाट वितरण हुनेछ आजदेखि यो अहिले यस्तो बनिरहेको छ ट्याङ्की जुन मैले यहाँलाई चारैतिरबाट देखिरहेको छु विशेष गरेर चाहिँ अहिले गोर्खा वर्कर्सहरू चाहिँ बिहानैदेखि काममा लागिरहनु भएको छ उहाँहरू बिहान दिउँसो मात्रै नभएर राति पनि चाहिँ काम गरिरहनु भएको छ र त्यसकै फलस्वरूप आज ट्याङ्कीले यो रूप लिएको छ र वास्तवमै मैले एकु दाईसँग कुराकानी गरेँ फेरि पनि दाईलाई म अलिक मास्तिरपट्टिबाट सहायताकार दाई हुनुहुन्छ दाई ट्याङ्की कस्तो लागिरहेको छ अब यहाँबाट घुमी फेरि हेऱ्यौँ हामीले होइन अब
हामीले अघि यसको क्षमताको कुरा गरिहाल्यौँ होइन, अहिले झट्ट हेर्दा पनि होइन कुनै एउटा भर्खरै बनाएको घर जस्तो नि बाहिरबाट हेर्दा होइन। अनि साहित्यकारहरूको आँखामा यस्तो आइहाल्छ क्या दाइ। अनि यस्तो पनि सम्झिन्छु क्या भैरवजी म नि, जस्तै अब हामीले घरमा एउटा सानो वाल लगायौँ भने कति खर्च हुन्छ होइन, अनि हामी त्यसलाई कति माया गर्छौँ। त्यस्तै यहाँ त हजारौँ हजार मान्छेले थोरै थोरै पैसा हाल्नुभएको नि त, ती सबैको माया को चाहिँ होइन रस खाने रहेछौँ हामी धरानवासीले, पानीमा हामी तिनको माया खाने रहेछौँ। अब हामीले तिनलाई कहिले सम्मान गर्ने होला, कहिले माया गर्ने होला होइन, कहिले गर्दैका रहेछन् हौ हाम्रो लागि पानीको लागि भनेर। यी त सबै युके बसिरहेछन् नि त, यिनीहरूलाई पानीको दुःख छैन नि त, खाउन् धरानेले भनेर दिएको है। अनि म त त्यस्तै सम्झेर त्यत्तिकै खालको भावनामा पो डुबिरहेको छु क्या। अनि लेखक साहित्यकारहरू भावनामा अलिक छिटो डुब्नुहुन्छ दाइ होइन। तर मैले अब एक दाईसँग मेरो सङ्गतले गर्दाखेरि आज विशेष गरेर दाईलाई मैले यहाँ घुम्न जाने आग्रह पनि गरेर लिएर आएँ हजुर होइन। अब खासमा भएर पनि हिजो जाउँ भन्दा र आज यहाँ आएपछि कति फरक पाउनु पर्दैन होइन। हिजो चाहिँ मैले अब एकछिन जाने, अब मैले यसरी होइन यति धेरै काम अलिअलि भएको अब होइन सामाजिक सञ्जालमा हेरिराखिएको थियो, तर अब त्यो सामाजिक सञ्जालमा जति हेरिन्छ नि त्योभन्दा चाहिँ होइन हजारौँ गुणा धेरै काम भइसकेको रहेछ क्या यहाँ चाहिँ। जति सोचेको थिएँ नि त्योभन्दा कहाँ हो कहाँ धेरै काम भइसकेको क्या। अनि म त छक्क परेको छु, अबाग जस्तो नि त्यस्तो हुँदो रहेछ। साहित्यिक शब्दसँगै चाहिँ तपाईँले झकाएर हान्नु पर्दा यहाँलाई अब युकेवासी जुन हर्क साम्पाङ सपोर्ट कमिटी अनि गोर्खा पिस फाउन्डेसन युकेका पदाधिकारीले पनि तपाईँले हेरिरहनु भएको होला, उहाँहरूलाई के भन्नुहुन्छ दाइ एकु घिमिरेको तर्फबाट? उहाँहरूलाई उहाँहरूले धरानको पानीको दुःख देखेर होइन, अनि जे होस् धरानमा अहिले हामीले चाहिँ उहाँहरूले खोजिराख्नु भएको रहेछ नि त, धरान त पहिल्यैदेखि थियो, पानीको पनि दुःख थियो। अनि धरानमा एउटा होइन कसैले नेतृत्व गरिदिएदेखि पानी खुवाउने आइडिया त उहाँहरूसँग रहेछ, पैसा पनि रहेछ, मन पनि रहेछ। अब यतिखेर उहाँहरूले जुन लगानी गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद छ। तपाईँहरूको मायाको पानी हामी खान्छौँ, यसलाई संरक्षण गर्छौँ, हामी सबैले गर्नुपर्छ। हो मायाको रस हामी धरानेको घर घरमा पुग्ने रहेछ। तपाईँहरूले ठुलो महान काम गर्नुभएको छ होइन, त्यसै बगी जाने पानी कता कताको पानीको पाइपहरू जोडेर ल्याएको छ होइन, निसाने खोलाको सर्दो खोलाको खर्दो खोलाको जोडेर यहाँनिर यत्रो ट्याङ्की बनेको छ, हामी लगत्तै यो पानी खाँदैछौँ। तपाईँहरूले त ठुलो एउटा धर्म कमाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले गर्नुभएको जुन लगानी छ नि यो चाहिँ त्यत्तिकै गएको छैन है, अहिले यो अब पानी नै घर घरै पुग्दैछ, तपाईँहरूको माया घर घर पुग्दैछ। एक दिन होइन, दुई दिन होइन, जस्तै भगवान् शिवलाई हामीले पानी चढायौँ भने एक दुई थोपा एक दिन जाने हो नि त, तर यो त मान्छेलाई मान्छेको मनमनमा भएको भगवान्लाई त वर्षौँ वर्ष यसलाई संरक्षण गरौँ भनेदेखि त होइन, कति वर्षको लागि तपाईँले त अलिकति गर्नुभएको दानले त घर घरमा पुग्छ भनेपछि यसको पुण्य चाहिँ कति प्राप्त हुन्छ होला होइन, त्यसको लागि धेरै धन्यवाद भन्छु म उहाँहरूलाई। दर्शक महानुभाव विशेष गरेर साहित्यकार लेखक दाई एकु घिमिरेज्यूले जुन भन्नुभयो, वास्तवमै यहाँहरूको साथ सहयोग नभइदिएको भए आज यो गुलजार एउटा यो ठाउँ यति सुन्दर खानेपानीको रिजर्भ ट्याङ्की बन्ने थिएन, र 2,37,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यहाँ बनेको छ। र यो पानी चाहिँ धरानवासीले उपभोग गर्नेछन्, धरानवासीको तिर्खा मेट्नेछ यहाँको ट्याङ्कीको पानीले, र वास्तवमै यहाँहरूले साँच्चै चाहिँ एउटा साँच्चै राम्रो कामको लागि सहयोग गर्नुभयो। र यहाँहरूको सहयोग जुन चाहिँ एकु दाइले भन्नुभयो खेरो जाने छैन, वास्तवमै यो एउटा ऐतिहासिक काममा तपाईँहरूको शिलालेखमा नाम उल्लेख भएको छ, र धरानमा यो ट्याङ्की हेर्नका लागि आउनुहुने जो कोहीले पनि तपाईँको नाम देख्नुहुनेछ, तपाईँहरूको साथ सहयोगले आज धरानले यति राम्रो संरचना प्राप्त गरेको छ। र विशेष गरेर म धरानवासी भएको हिसाबले नै भन्न चाहन्छु, गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। र यसमा अझ पनि हर्क साम्पाङ सपोर्ट कमिटी युकेको संयोजन गरिरहनुभएका शशि थापा सुब्बा दिदीको अहम भूमिका, र त्योसँगै चाहिँ गोर्खा पिस फाउन्डेसन युकेबाट नेपालमा खटिरहनुभएका गोर्खा वेलफेयर सोसाइटी धरानमा छ र यसको प्रमुख पूर्ण लिम्बुज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु। र यहाँ राति पनि नभनिकन चाहिँ बेलचा हानिरहेको र गोर्खा वर्कर्सहरूसँग चाहिँ सिमेन्ट मुसिरहेको अवस्थामा भेटिनुहुने इन्जिनियर हुनुहुन्छ कृष्ण सुब्बा, उहाँहरू प्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र अब यहाँ हेर्दा हेर्दै जग उठेदेखि यहाँ खन्न थालेदेखिको दृश्य मैले मेरो च्यानलमा अपलोड गरेको छु, यहाँले हेर्न सक्नुहुनेछ। र त्यसो हुँदाहुँदै अहिले चिटिक्क बेहुली जस्तै बनेको छ यो ट्याङ्की, र यो ट्याङ्कीको बारेमा अपडेट दिँदा दिँदै अब
हस्तान्तरण गर्ने दिन नगरपालिकालाई हस्तान्तरण गर्ने दिन पनि आइपुगेको छ त्यसैले अत्यन्त तीव्र गतिमा काम भइरहेको यो अवस्थामा एक अभियान आएर मैले यहाँलाई जानकारी दिएँ र यति जानकारी दिँदै आजलाई भने बिदा माग्ने बेला भइसकेको छ र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् र सधैँ हेरिरहनु भएको छ भने यहाँको कामलाई र यहाँको हाम्रो प्रस्तुतिलाई मन परेको खण्डमा सेयर गर्नुहोस् लाइक कमेन्ट त छँदैछ यति भन्दै म आजलाई बिदा हुन्छु हस् त नमस्कार जय धरान।